जाने होइन त अब युरोप विथ डिपेन्डेन्ट सहित नै। यस, आज हामी कुरा गर्न आइरहेको छौँ कन्ट्री स्लोभाकिया, जहाँ चाहिँ तपाईँहरूले विथ डिपेन्डेन्ट सहित नै एप्लाई गर्न पनि पाइयो र विथआउट आइएल्स पिटी पनि एप्लाई गर्न पाइयो। स्लोभाकिया किन एप्लाई गर्ने त भन्दाखेरिबाट चाहिँ हाई भिजा सक्सेस रेट भएको कन्ट्री, वर्किङ आवर्स पनि भएको कन्ट्री होइन, साथसाथै चाहिँ एकदमै अफोर्डेबल ट्युसन फिस भएको पनि कन्ट्री र 5 इयर्समा चाहिँ पिआर पनि एप्लाई गर्न मिल्ने कन्ट्री चाहिँ स्लोभाकिया रहेको छ। सबैभन्दा बेस्ट पार्ट चाहिँ डिपेन्डेन्ट सहित पनि तपाईँहरूले यस कन्ट्रीमा चाहिँ एप्लिकेसन्स गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरिबाट चाहिँ अहिले सेप्टेम्बर इन्टेकको लागि चाहिँ ब्याचलर्स इन बिजनेस र मास्टर्स इन बिजनेस दुईटै कोर्सको लागि चाहिँ एप्लिकेसन्स ओपन भइसकेको छ। लिमिटेड सिट्सहरू हुन्छन्, किनभने डिपेन्डेन्ट सहित युरोपियन कन्ट्री जान पाउने कन्ट्रीहरू निकै धेरै लिमिटेड भएको कारणले गर्दाखेरिबाट चाहिँ यदि तपाईँ फाइनेन्सियली क्यापेबल हुनुहुन्छ, अलिअलि इङ्ग्लिस आउँछ, कम्युनिकेसन्स गर्न सक्नुहुन्छ भनेदेखिबाट चाहिँ स्लोभाकिया एप्लाई गर्न सक्नुहुन्छ। इन्ट्रेस्टेड हुनुभएको साथीले भद्रकाली भिजिट गरेर काउन्सिलिङ लिएर अगाडि बढ्नु होला। थ्याङ्क यू सो मच।